नमस्कार, द रश्मि सेसनमा यहाँहरू सबैलाई स्वागत छ। आजको एपिसोडमा हामीले सूर्य नमस्कार गर्न गइरहेका छौँ। सूर्य नमस्कार धेरैलाई थाहा छ। अब सूर्य नमस्कार किन गरिन्छ त भन्दा आफ्नो शरीरको मोटोपन घटाउनको लागि, सम्पूर्ण बडीको व्यायामको लागि नै सूर्य नमस्कार गरिन्छ। आफ्नो सूर्य नाडीलाई एक्टिभ गर्नको लागि। जब हाम्रो सूर्य नाडी एक्टिभ हुन्छ, हाम्रो बायाँ मस्तिष्क पनि एक्टिभ भएको हुन्छ। सूर्य नमस्कारका धेरै बेनिफिटहरू छ। यो चाहिँ अब सबैजनाले गरिदिनु होला। हामीले अर्को एपिसोडमा चाहिँ ढाड दुख्नेहरूले कसरी सूर्य नमस्कार गर्ने भन्ने कुरा लिएर आउँछौँ भने यो एपिसोडमा चाहिँ लगभग ढाडको कुनै पनि समस्या नभएको व्यक्तिहरूले सूर्य नमस्कार कसरी गर्ने त भन्ने कुराहरू गर्न गइरहेका छौँ। आउनुहोस् सँगै गरौँ। सबैभन्दा पहिला अब सूर्य नमस्कार भन्ने बित्तिकै हामीले म्याटको यो अघिल्लो भागमा आएर बस्छौँ। अग्र स्थानमा आएर यसरी बस्छौँ। हामी सकेसम्म पूर्वको साइडतिर सूर्य उदाउने साइडमा फर्केर एकैछिन सूर्यलाई प्रे गर्छौँ। सूर्यले जस्तै यो धरतीमा ओज तेज प्रकाश छर्न सकौँ भनेर आफूले आफूलाई एकदमै पोजिटिभ इन्फर्मेसन दिएपछि हामी सूर्य नमस्कार गर्छौँ। सुरुमा अब 1 नम्बरमा हामी यो नमस्ते मुद्रामा छौँ। यसरी हात जोड्छौँ, अनाहत चक्रमा लगेर छुन्छौँ। नर्मल श्वास प्रश्वास, श्वास लिँदै हस्त उत्थान आसन, श्वास छोड्दै यो सूर्य नमस्कार चाहिँ कुनै पनि समस्या नभएकोहरूले चाहिँ गर्नु होला। श्वास छोड्दै सकिन्छ भने शिरले घुँडालाई छुन्छौँ। दाहिने खुट्टा अगाडि, देब्रे पछाडि, यसरी श्वास लिँदै श्वास छोड्दै अर्को खुट्टा पनि पछाडि लान्छौँ। सकेसम्म यो कुर्कुच्चाको भागले पनि भुइँलाई छुने कोसिस गर्छौँ। सुरुमा यस्तो हुन्छ, तर पछि बिस्तारै बानी लगाउँदै यसरी कचप्प पुरै खुट्टाले टेक्छौँ। हात अगाडि, शिरलाई तल, पर्वतासनमा एकैछिन अडिन्छौँ। घुँडा टेक्छौँ, छाती, चिउँडो, हात। पहिला श्वास छोड्दै लिँदै यसमा पूरक रेचक दुइटै गरिन्छ। पुरै शरीरलाई सुताएर भुजङ्गासनमा पुरै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै यो देब्रे खुट्टा अगाडि ल्याउने। देब्रे खुट्टा अगाडि लिएर आउँछौँ। यसलाई चाहिँ अब पुरानो विधिहरूमा प्रायः यसरी घुँडा खुम्च्याएको हुन्छ भने सकेसम्म यसलाई यसरी 90 डिग्रीमा घुँडालाई स्ट्रेट राखेर यो ब्यालेन्समा, यो पोजमा बस्न सकिन्छ। श्वास लिँदै श्वास छोड्दै हामीले यसरी 14 नम्बरको सूर्य नमस्कारमा हात माथि गरेर श्वास लिन पनि सक्छौँ भने नर्मल्ली यो पोजमा हुन्छौँ। अनि श्वास लिँदै यसरी श्वास छोड्दै अब डाइरेक्ट यसरी उठ्न पनि सक्छौँ भने अब हामीले थोरै ढाडलाई जोगाउने हो भने थोरै घुँडा फोल्ड गरेर अथवा डाइरेक्ट श्वास लिँदै श्वास छोड्दै नमस्ते मुद्रामा। बल्ल हामी 1 राउन्ड मात्रै गरेका छौँ। यसलाई दायाँ र बायाँ गरेर 2 राउन्ड गर्न सकिन्छ। म अर्कोमा हामी रेडी पोजिसनमा अलिकति छिटोमा गर्छु। 1 2, हिपलाई पछाडि धकालेर छातीको भागलाई ओपन राखेर 3, देब्रे अगाडि दाहिने पछाडि 4, 2 खुट्टा पछाडि 5, घुँडा छाती चिउँडो टेक्छौँ 6, पुरै श्वास लिएर 7, पुरै श्वास छोडेर 8, दाहिने खुट्टा अगाडि 9, अर्को पनि लिएर आएर दाहिने र देउरे अगाडि 10, श्वास लिँदै 11, श्वास छोड्दै
भएर यसलाई विभिन्न मन्त्र, सूर्यको नाम अनुसार पनि हामीले यी आसनहरू गर्न सक्छौँ। यसरी सूर्य नमस्कार आफ्नो शरीरको अवस्था हेरेर अब 2 पटक, 4, 8 होइन अब 12 पटकसम्म गर्न सकिन्छ। यो सूर्य नमस्कार भनेको शरीरको पूर्ण व्यायाम मानिएको छ। आफ्नो शरीरको अवस्था हेरेर, समय हेरेर सूर्य नमस्कार गर्नुहोला। अर्को एपिसोडमा हामीले नयाँ कुरा लिएर आउने नै छौँ। अथवा यही सूर्य नमस्कारलाई हामीले ढाड दुखेकोहरूले सूर्य नमस्कार कसरी गर्ने त भन्ने अर्को एपिसोडमा आउने नै छ। प्रतीक्षा गर्नुहोला। हरि ओम।